चार करोड मानिसको जीवन लीला समाप्त गर्ने कहाली लाग्दो खेलको शिलान्यास भएको थियो अब मलाई पनि त एचआइभीको चाहिँ भाइरस त्यहाँ देखिन्छ र एड्स भन्ने रोग लाग्छ र मेरो पनि मृत्यु हुन्छ त्यो भएको हुनाले त्यो एचआइभी चाहिँ पोजिटिभ भएको पेसेन्टको ब्लड ल्याएर मेरो बडीमा चाहिँ अब इन्सर्ट गर अनि त्यस पछाडि मेरो पनि मृत्यु हुनु पर्यो कोरोना स्क्यामको बारेमा बुझ्नलाई अब यो एचआइभी एड्सको बारेमा बुझ्यो भने सजिलैसँग बुझ्न सकिन्छ एचआइभीको नाउँमा चाहिँ अब कोरोना मात्र राखेको हो अरू सबै चिज एज इट इज हो अब त्यो कोरोना टेस्ट किट पनि त्यही नै हो यो रोगलाई जे ठिक गर्न जे औषधि प्रयोग गरेछ त्यसको कारणले चाहिँ मान्छेको मृत्यु हुँदो रहेछ के मान्छेको बडीमा चाहिँ भाइरस चाहिँ छ कि छैन भनेर चाहिँ निर्कोल गर्नुको लागि यसको प्रयोग हुन सक्दैन यो वानली रिसर्च पर्पजको लागि हो भनेर उनले उल्लेख गरेका छन् अब अहिले आएर यहाँ चाहिँ अब नयाँ चाहिँ फेरि वैज्ञानिकहरू छन् थुप्रो उनीहरूको दाबी के छ भनेपछि यहाँ त धेरै मोडिफाई भइसक्यो त्यो चाहिँ क्यारिमुलर्सले चाहिँ अब जुन इन्भेन्ट गरेको त्यो लेभलमा छैन जे पिसिआर टेस्ट अहिले एकदमै चाहिँ राम्रो चाहिँ अब विकसित रूपमा छ भनेर चाहिँ अझ चाहिँ बेमानी चाहिँ मान्छेहरूमाथि गरिरहेका छन् नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामी तपाईँहरूसम्म चाहिँ उपस्थित भइसकेको छु यहाँले स्क्रिनमा देखिसक्नु भएको छ आजको गेस्ट को हुनुहुन्छ भनेर उहाँ हुनुहुन्छ डक्टर अफ नेचुरोप्याथी प्राकृतिक चिकित्सक योग थेरापिस्ट ऊर्जा थेरापिस्ट लफ्टर योगा टिचर डक्टर पूर्ण साई सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ ए धन्यवाद हजुर नमस्ते हजुर सो so, अहिले तपाईँले चाहिँ त्यो एड्सको विषयलाई चाहिँ उठाइराख्नु भएको छ त्यो एड्सको विषय र यो कोरोनाको विषय कसरी चाहिँ यो प्यारल भएर जान्छ कि यो खासमा के छ यो होइन अब यो कोरोना स्क्यामको बारेमा बुझ्नलाई अब यो एचआइबी एड्सको बारेमा बुझ्यो भने सजिलैसँग बुझ्न सकिन्छ हजुरको सेम फर्मुला होइन निकाल्नु अब एकदमै एक्ज्याक्ट त्यही नै हो अब एचआइबीको नाउँमा चाहिँ अब कोरोना मात्र राखेको हो अरू सबै चिज एज इट इज हो अब त्यो कोरोना टेस्ट किट पनि त्यही नै हो अब यिनीहरूले जे मेडिसिनहरू चाहिँ ड्रग्सहरू युज गरे अब मान्छेहरूको त्यसबाट पनि अब धेरैको मृत्यु भयो पर्सि गएर डब्लुएचओले त्यसलाई चाहिँ फेरि ब्यान्ड गर्यो त्यो अब सबै कुरा त्यो त्यही एज एट इज हो र त्यो एचआइभीमा पनि अब करिब चार करोड मान्छेहरूको मृत्यु भइसकेको भन्ने कुरा चाहिँ अब यो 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 बुक छ हजुरको एचआइभी यड्स इज द बिगेस्ट लाइ अफ ट्वेन्टी फर्स्ट सेन्चुरी भनेर डक्टर विश्वरूप रोय चौधरी यिनी पनि विश्वविख्यात डक्टर हुन् चाहिँ उहाँले चाहिँ यो चाहिँ किताब दुई हजार अठारमा चाहिँ लन्च गर्नुभएको थियो अनि इन्डियाको गाजियाबादमा मैले पनि एटेन्ड गरेका थिएँ त्यो चाहिँ कन्फरेन्स भनौँ न अब त्यसमा उनले के एउटा चाहिँ च्यालेन्ज पनि गरेका थिए भने एचआइभीबाट त चार करोड मान्छेहरूको तिमीहरूले हत्या गऱ्यौ अनि अहिले पनि त करोडौँ एचआइबीका पेसेन्टहरू छन् एड्सका पेसेन्ट छन् भनौँ न एचआइभी भनेको त भाइरस भइहाल्यो एड्सका पेसेन्टहरू छन् त भनेपछि त्यो त अब ब्लड चाहिँ अब ट्रान्सफ्युज गर्यो भनेपछि ब्लड चाहिँ अब मेरो बडीमा चाहिँ त्यो एचआइभीको पेसेन्टबाट ब्लड निकालेर मेरोमा चाहिँ अब ब्लड चाहिँ ट्रान्सफ्युज गर्यो भनेपछि अब मलाई पनि त एचआइभीको चाहिँ भाइरस त्यहाँ देखिन्छ र एड्स भन्ने रोग लाग्छ र मेरो पनि मृत्यु हुन्छ त्यो भएको हुनाले त्यो एचआइभी चाहिँ पोजिटिभ भएको पेसेन्टको ब्लड ल्याएर मेरो बडीमा चाहिँ अब इन्सर्ट गर अनि त्यस पछाडि मेरो पनि मृत्यु हुनु पऱ्यो होइन भनेपछि यो चाहिँ फ्रड कुरा हो र कोही न त कुनै एचआइभी भन्ने चाहिँ भाइरसले अहिलेसम्म चाहिँ कोही मान्छेको मृत्यु भएको छ न त एचआइभी भन्ने के अरे न त एचआइभी भन्नेबाट चाहिँ एड्स भन्ने चाहिँ रोग नै आउँछ भनेर चाहिँ उनले चाहिँ यत्रो च्यालेन्ज गरे तर त्यहाँ कोही पनि उपस्थित भएन त्यहाँ त्यत्रो चाहिँ अब उनले च्यालेन्ज गरे अब त्यत्रो चाहिँ थिएटर एउटा ठुलो चाहिँ हल थियो अब हजारौँ मान्छेहरूको उपस्थित थियो च्यालेन्ज भन्नाले ल ब्लड ल्याएर मेरोमा हाल्नु भन्यो यस यस्तो च्यालेन्ज च्यालेन्ज यस् अहिले पनि चाहिँ करोडौँ मान्छेहरू चाहिँ एचआइभीका चाहिँ एचआइ पोजिटिभका पेसेन्ट छन् चाहिँ अब चाहिँ एड्सका पेसेन्टहरू छन् अब त्यो त एड्सहरू लाएपछि त मान्छे मरिहाल्छ त भनेपछि उनीहरूको ब्लड ल्याएर मेरोमा चाहिँ अब चाहिँ इन्सर्ट गर मेरोमा त्यहाँ मलाई त ट्रान्सफ्युज गर त त्यस पछाडि त म पनि त्यहीँ एड्सको पेसेन्ट हुन्छु र मेरो पनि मृत्यु हुन्छ नि भन्दा त कोही पनि आएन होल त्यो त अब चाहिँ यो सम्पूर्ण चाहिँ अब मेडिकल माफियालाई च्यालेन्ज गरेको हो नि त उसले कि चाहिँ एचआइबीबाट एड्स हुन्छ र एड्स भएपछि मान्छेको मृत्यु हुन्छ भनेर चार करोडभन्दा बढी मान्छेहरूको चाहिँ हत्या गरिसके तर त्यो चाहिँ कुनै पनि एउटा पेसेन्टमा पनि एचआइभीको भाइरस चाहिँ छैन त एचआइबाट एड्स हुने अब एड्सको कारणले मान्छेको मृत्यु हुने भनेपछि चार करोड मान्छेहरूको मृत्यु भयो एचआइबीबाट एड्स भएर भनेपछि तर एचआइबी त त्यहाँ कुनै पनि चाहिँ पेसेन्टको चाहिँ मृत्यु भएको पेसेन्टको चाहिँ बडीमा चाहिँ एचआइभी भाइरस चाहिँ देखेन अब यसको बारेमा चाहिँ अब यो बुकमा सबै कुराहरू क्लियर लेखिदिएको छ सबै के के यिनीहरूले चाहिँ बेमानी गरे कसरी यसको सुरुवात भयो अब हामीले पनि यो चाहिँ जेटको चाहिँ अब चौध गते यो आर्टिकल लेखेका थियौँ अब कर्णवास चाहिँ हामीले मैले चाहिँ संयुक्त रूपमा यसमा चाहिँ यही बुकलाई चाहिँ आधार बनाएर चाहिँ बढी जसो अनि हामीले यो आर्टिकल लेखेका छौँ अब यसमा एचआइभीको बारेमा म क्लियर गरिदिउँ त यसमा चाहिँ के के छ भनेर होइन जनतालाई सन् अब सन् उन्नाइस सौ साठीको दशकदेखि उन्नाइस सौ सत्तरीको अन्त्यसम्म करिब पन्ध्र वर्षको दौरानमा एसओएमएन सब एक्युट माइलोअप्टिक न्युरोप्याथी भन्ने चाहिँ एउटा रोग चाहिँ hmm. त्यहाँ भइरहेको यो पन्ध्र वर्षको ड्युरेसनसम्म त्यो रोगले चाहिँ मान्छेहरूलाई चाहिँ धेरै ठुलो चाहिँ अब समस्याहरू पैदा गरेको मान्छेहरूको मृत्यु भइरहेको भन्ने कुराहरू त्यहाँ चाहिँ यो भाइरसको कारणले भइरहेको भन्ने कुराहरू चाहिँ आयो कुन चाहिँ यो चाहिँ हजुरको सब एक्टुट माइलो सब एक्युट माइलोअपटिक न्युरोप्याथी भन्ने चाहिँ एउटा रोग होइन यो चाहिँ उन्नाइस सौ साठीदेखि लिएर उन्नाइस सौ सत्तरीको दशकसम्म चाहिँ यो चाहिँ जापानमा चाहिँ यो रोगले चाहिँ मान्छेहरू चाहिँ पीडित भएको र मान्छेहरूको चाहिँ मृत्यु भइरहेको भन्ने कुरा आर। आर। को यो भाइरसबाट चाहिँ मृत्यु भइरहेको भन्ने कुराहरू चाहिँ त्यहाँ आयो पन्ध्र वर्षसम्म लगातार होइन अनि त्यहाँबाट औषधि खाइराखेँ मान्छेहरूको मृत्यु पनि भइराखेको छ तर के फेक रहेछ यो होइन तर यो कुरा फेक रहेछ अनि यो कुरा कहाँबाट थाहा भयो भने जब टोकियो कोर्टले तिन अगस्त उन्नाइस सय अठहत्तरमा हजुरको यो रोग त चाहिँ भाइरसको कारणले भयो भएको होइन जुन चाहिँ यो रोगलाई ठिक गर्नुलाई जे मेडिसिन दिइन्छ त्यो मेडिसिनको कारणले भएको ए ओके भनेर त त्यो मेडिसिनको नाउँ चाहिँ अब चाहिँ ट्याब्लेटको नाउँ यो ट्याब्लेट होला यो होइन क्लियो भन्ने चाहिँ औषधिले चाहिँ त्यो चाहिँ यो रोगलाई जे ठिक गर्न जे औषधि प्रयोग गरेछ त्यसको कारणले चाहिँ मान्छेको मृत्यु हुँदो रहेछ के कस्तो है यो त यो त एक दिनको कुरा होइन पन्ध्र वर्षसम्म चाहिँ यसरी चाहिँ यिनीहरूले चाहिँ अब मान्छेहरूमाथि बेमान गरे मान्छेहरूको चाहिँ पैसा पनि लुटे त्यहाँ बुझ्नु भएन पछि त्यहाँ त्यहाँको चाहिँ अब जापानको एउटा चाहिँ सिभिल कोर्टले चाहिँ यहाँ यो कुरालाई चाहिँ अब चाहिँ जस्टिफाई गर्यो यो यो त चाहिँ फ्रड काम हो यो त्यो रोग त चाहिँ यो जुन औषधि खिलास त्यो कारणले पो भइरहेको छ कहाँबाट भाइरसबाट हुने भनेपछि त्यस पछाडि यो चाहिँ जो जसले यो क्लियोनल चाहिँ मेडिसिन जसले चाहिँ डग चाहिँ उत्पादन गर्थ्यो त्यो म्यानुफ्याक्चरले चाहिँ शिवा गेजी भन्नेले चाहिँ हजुरको चाहिँ चाहिँ उसले चाहिँ त्यहाँ सार्वजनिक रूपमा माफी माग्छ यो मेरो चाहिँ औषधिले चाहिँ मान्छेहरूको चाहिँ यस्तो चाहिँ मृत्यु भइरहेको मान्छेहरूलाई चाहिँ भइरहेको बनाइरहेको अरू कुरा अरू कुराहरू त चाहिँ यसमा चाहिँ केही उल्लेख गरेको छैन तर सार्वजनिक रूपमा रूप मा अब त्यत्रो ठुलो चाहिँ अपराध गरेर पनि सार्वजनिक रूपमा माफ मात्रमा आएको भन्ने कुरा अब नाइन्टिन सेभेन्टी एटको कुरा होइन झुन्डाउने चलन छ नि अब यो जापानको कुरा हो जापानमा अब त्यो झुन्डाउने चलन थियो थिएन होइन त्यसबेला तर पछि आएर चाहिँ अब एचआइबीको बारेमा चाहिँ एचआइबी कुनै रोग नभएर डरको मात्र व्यापार भएको सप्रमाण साबित भइसकेको छ मानव इतिहासकै डरलाग्दो दरबान घोषणा भन्ने चाहिँ हजुरको जस्तै अहिले यिनीहरूले चाहिँ कोरोनाको चाहिँ घोषणा गरे नि त्यस्तै चाहिँ अब चाहिँ नाइन्टिन एट्टी फोरभन्दा अगाडि चाहिँ दरबान घोषणा भन्ने चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ अमेरिकामा चाहिँ यिनीहरूले चाहिँ घोषणा गर्छन् त्यसमा के भन्छ त भन्दा एचआइवी भन्ने एउटा खतरनाक भाइरस आउँछ त्यो भाइरसले एड्स हुन्छ र चाहिँ अनि दुई करोड चाहिँ चालिस लाख मान्छेहरूको मृत्यु हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले आतङ्क मचाउँछन् बुझ्नु भएन अहिले कोरोनाकोमा चाहिँ मजा आएको जस्तै कोरोनामा पनि के भनेको त भन्दा डब्लुएचले हजुरको अब यहाँ चाहिँ यो कोरोना भन्ने एउटा भाइरस खतरनाक भाइरस आइरहेको छ त्यसले चाहिँ हजुरको लकडाउन चाहिँ सारा चाहिँ यो प्रोटेक्टिभ मेजरहरू अप्नाइएन कोरोनाको चाहिँ बाटो सेफ हुनुको लागि भनेपछि चार करोड मान्छेहरूको मृत्यु हुन्छ भनेर भन्यो डब्लुएचओले स्टार्टिङमा त्यस पछाडि यदि सबैले चाहिँ यो प्रोटेक्टिभ मेजर अब एप्लाई गरे लकडाउन गरे सबले क्वारेन्टाइन अब यो सम्पूर्ण मास्क सेनिटाइजर अब यी सम्पूर्ण चाहिँ अब कोरोना टेस्टहरू चाहिँ गरेर चाहिँ अब सबै कामहरूबाट सुरक्षित हुन खोज्यो भने पनि दुई करोड मान्छेहरूको मृत्यु हुन्छ संसारमा भनेर चाहिँ उनीहरूले आतङ्क मचाए खोए आज नौ महिनासम्म जबरजस्ती मान्छेहरूलाई मार्न खोज्दाखेरि पनि अहिले दस लाख मान्छेहरू मृत्यु भएको भनेर देखाएको छ त्यसमा पनि चाहिँ अब एक दुई पर्सेन्ट मात्रै चाहिँ कोरोनाबाट मरेको भन्ने कुराहरू त सबै चाहिँ देशबाट चाहिँ आइसक्यो उनीहरूको चाहिँ अथेन्टिक संस्थाहरूबाट भनेपछि त्यहाँ चाहिँ दस बाह्र हजारको मृत्यु भएको छ जम्मा कोरोनाको कोरोनाकोबाट अब यहाँ चाहिँ हजुरको नाइन्टिन एट्टी फोरको कुरा हो अब यिनीहरूले चाहिँ अहिले चाहिँ संसारभरि टार्गेट गर्यो त्यस बेला अफ्रिकालाई मात्र टार्गेट गरे होइन अब त्यस पछाडि एचआईबाट एड्स हुन्छ एड्सबाट चाहिँ मान्छेको मृत्यु हुनु हुन्छ भनेर चाहिँ सबलाई टेरर गराए टेरर गराइसकेपछि यिनीहरूले मा अब चाहिँ सबलाई चाहिँ अब माइ मेन्टली चाहिँ अब उनीहरूको माइन्ड माइ माइन्डमा चाहिँ यो चाहिँ एउटा चाहिँ डर चाहिँ पैदा गरिदियो नि अब त्यस पछाडि जबरजस्ती त्यसको चाहिँ अनि मेडिसिनहरू लिने अब त्यसको टेस्ट गर्ने अब टेस्ट गर्ने भनेको की यही किट हो यो किट नै त्यस बेला नै म्यानुफ्याक्चर भएको हो त्यस बेला नै इन्भेन्ट भएको नाइन्ट यो टेस्ट किट एचआइबी चाहिँ अब चाहिँ बाटो चाहिँ एड्स हुने चाहिँ कुरा अनि अनि त्यो एचआइभी यो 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 कुरा भनेको नाइन्टिन एट्टी फोरमा नै इन्भेन्ट भयो टेस्ट किट अनि त्यसबेला आएर एचआइभीको चाहिँ रिसर्च पनि यो नाइन्टिन एट्टी फोरमा नै भयो टेस्ट किट भने कुन कुन युज गर्ने यो टेस्ट किट जुन जुन अहिले पिसिआर टेस्ट किट छ नि हजुरको अब त्यो त्यस बेला त्यो गन ऊहरू होइन त्यो त्यो अब कस्तो किसिमले चाहिँ गर्छ त्यो टेस्ट किट त अब स्वाब निकालेर गर्ने हो अब गन भन्यो त अब त्यो त गन त अर्कै भइहाल्यो त्यो जोरा नाप्ने होइन अनि त्यो चाहिँ अब स्वाब निकालेर चाहिँ जुन चाहिँ टेस्ट गर्छ चा। त्यो चाहिँ अब केरिमुलस भन्ने चाहिँ अब अमेरिकन वैज्ञानिक भर्खर अब चाहिँ एक दुई तिन वर्ष अगाडि मात्र उनको मृत्यु भयो उनले इन्भेन्ट गरेका हुन् त्यो पनि रिसर्च पर्पोजको लागि प्रयोगशालामा चाहिँ आफ्नो रिसर्च पर्प पर्पोजको लागि चाहिँ अब गर्ने भनेर चाहिँ उनले चाहिँ गरेका हुन् यो चाहिँ कुनै चाहिँ अब भाइरस कसैको बडीमा छ छैन भनेर निख्योल गर्नलाई त गरेको त होइन उनले स्पष्ट रूपमा आफ्नो चाहिँ रिसर्च पेपरमै त्यो चाहिँ कुरा उल्लेख गरेका छन् यो कुनै पनि मान्छेको बडीमा चाहिँ भाइरस चाहिँ छ कि छैन भनेर चाहिँ निर्कोल गर्नुको लागि यसको प्रयोग हुन सक्दैन यो वानली रिसर्च पर्पजको लागि हो भनेर उनले उल्लेख गरेका छन् अब अहिले आएर यहाँ चाहिँ अब नयाँ चाहिँ फेरि वैज्ञानिकहरू छन् थुप्रो उनीहरूको दाबी के छ भनेपछि यहाँ त धेरै मोडिफाई भइसक्यो त्यो चाहिँ क्यारिमुलर्सले चाहिँ अब जुन इन्भेन्ट गरेको त्यो लेभलमा छैन जे पिसिआर टेस्ट अहिले एकदमै चाहिँ राम्रो चाहिँ अब विकसित रूपमा छ भनेर चाहिँ अझ चाहिँ बेमानी चाहिँ मान्छेहरूमाथि गरिरहेका छन् र उसको चाहिँ अब म्यानुफ्याक्चर त फेरि अर्कै हुन्छ म्यानुफ्याक्चरले पनि आफ्नो रेगुलेटरी स्टाटसमा चाहिँ त्यो चाहिँ स्पष्ट रूपमा लेखेको छ यसले चाहिँ कसैको पनि भाइरस चाहिँ निर्ल गर्नुको लागि चाहिँ प्रयोग गरिदिँदैन भन्दाखेरि यो त्यसबाट चाहिँ टेस्ट गर्नु भनेकै आफैमा चाहिँ क्राइम हो अब यसले चाहिँ टेस्ट गर्दाखेरि पनि अब त्यो कसैलाई चाहिँ भाइरस छ कि छैन भनेर गर्ने होइन सबलाई पोजिटिभ देखाइदिने हो होइन अब जेलाई गऱ्यो भने पनि त्यो त मान्छेलाई मात्र होइन ढुङ्गा माटो बालुवा अब घोडा घोडाघदा चाहिँ काँक्रो फर्ची अब टानजानियामा गरेर देखायो नि त हजुरको सारा चिजलाई चाहिँ पोजिटिभ देखाइदिन्छ त भनेपछि अब यो त यो गर्ने भनेकै यसबाट टेस्ट गर्नु भनेकै यो त आफैमा चाहिँ क्राइम हो नि त अब त्यसबेला यहाँ चाहिँ यिनीहरूले के के गरे भन्ने कुराहरू एचआइबी एड्सको नाममा धोकाधडीको सूत्रपात अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थमा जागिरे डाक्टर रोबर्ट गेलोद्वारा पत्ता लगाइएको नयाँ भाइरस एचआइभीका कारण एड्स हुने सम्भावना भएको हाइपोथेसिस प्रस्तुत गरेको दिनबाट विश्वका चार करोड मानिसको जीवन लीला समाप्त गर्ने कहालीलालो कहाली लाग्दो खेलको शिलान्यास भएको थियो अनि त्यहाँबाट चाहिँ अमेरिकन अमेरिकाको नेसनल हेल्थ इन्स्टिच्युटमा काम गर्ने डक्टर रोबर्ट गेलोले चाहिँ एचआइभीबाट एड्स हुन्छ भनेर त्यो चाहिँ अनि उनले हाइपोथेसिस पेस गरेका थिए त्यसैमा उनलाई अनुसन्धान गर्न लगाइन्छ नेसनल हेल्थ इन्स्टिच्युट को थ्रुबाट चाहिँ उसलाई लगाइन्छ हजुरको होइन अनि डक्टर गेलो अमेरिकाको नेसनल हेल्थ इन्स्टिट्युट अफ हेल्थ इन्स्टिट्युटका चाहिँ जागिर थिए डक्टर गेलोले आफ्नो सहयोगी फ्रेन्च वैज्ञानिक डाक्टर लक मन्टेक्नरलाई आफ्नो अनुसन्धानबाट भाइरस चोरेको आरोप होइन यसमा के हुन्छ भने ल... उनको चाहिँ फेरि चाहिँ अब पार्टनर पनि हुन्छन् त्यहाँ लक मन्टेनर मन्टेक्नर भन्ने पछि त उनी नोबेल प्राइजबाट सम्मानित पनि हुन्छन् नाइन्टिन नाइन्टी थ्रीमा चाहिँ होइन टु थाउजन्ड एटतिर चाहिँ उनी सम्मानित हुन्छन् अनि त्यो चाहिँ हजुरको लक मेन्टेग्नल मन्टेक्नरकोले चाहिँ यिनलाई के दोष लगाउँछन् भने नाइन्टिन एट्टी फोरमा नै यसले चाहिँ मेरो भाइरस चाहिँ उनले आफूले अनुसन्धान गरिरहेका हुन्छन् त्यो भाइरस चाहिँ चोरेर चाहिँ यो चाहिँ रबर्ट गेलोले आफूले अनुसन्धान गर्न सुरु गर्छ कि अनि yeah. त्यो भइसकेपछि तिनीहरूमा विवाद आउँछ विवाद आइसकेपछि पछि दुवैजना को इन्भेन्टरको रूपमा चाहिँ रहने भन्ने कुरोमा समाजदारी भएपछि अनि यो चाहिँ रिसर्च चाहिँ त्यहाँ चाहिँ तयार हुन्छ र नाइन्टिन एट्टी फोरमा यो कुरा चाहिँ पास भइहाल्छ र अनि एचआइभीको स्क्याम सुरु भइहाल्छ सुरु भएर त्यहाँ चाहिँ अब मेडिसिनहरू चाहिँ सारा चाहिँ अफ्रिकामा चाहिँ बाँड्ने त्यहाँ चाहिँ अब टेस्ट गर्ने अब जसलाई पनि अब टेस्ट गरेर त्यहाँ फेरि अहिलेको कोरोना जस्तै जसलाई पनि एचआइभी पोजिटिभ देखाइदिने अब त्यो चाहिँ अब चाहिँ एक्टिभिटीहरू त्यहाँ चाहिँ सुरु हुन्छ अब यसमा के हुन्छ भने हजुरको कोच कोच पोस्टुलेट भन्ने चाहिँ अब यो भाइरस चाहिँ निर्ल गर्ने एउटा चाहिँ त्यहाँ चाहिँ प्रयोग हुन्छ क्या त्यो ल्याब टेस्ट हुन्छ त्यसका अनुसार भाइरसलाई चाहिँ आइसोलेट गर्नुपर्छ चा, कि बढीबाट चाहिँ हजुरको बढीबाट चाहिँ त्यो चाहिँ भाइरस चाहिँ आइसोलेट गरेर यही चाहिँ अब कोरोना भाइरस हो या एचआइभी भाइरस हो भनेर चाहिँ त्यहाँ चाहिँ कोच पोल पोस्टुलेटमा मात्रै चाहिँ त्यो चाहिँ त्यो चाहिँ काम हुनसक्छ त्यसको अनुसार त्यो भएको हुनाले यो काम चाहिँ अब अधुरो छ यसबाट चाहिँ कसैलाई चाहिँ भाइरस छ कि छैन भन्ने कुरा नै प्रमाणितै हुन सक्दैन त्यसको लागि त बढीबाट त्यो भाइरस चाहिँ आइ आइसोलेट गरेर चाहिँ नुँ। हेर्नुपर्ने हुन्छ र जबकि त्यो त अहिलेसम्म चाहिँ बढीबाट आइसोलेट गर्नै सकेको छैन एचआइभीको भाइरस भने त्यो कुराहरू फ्रड कुरा हो भन्ने कुराहरू यसले चाहिँ थप पुष्टि गर्छ हालसम्म कुनै पनि एड्स सङ्क्रमित बिरामीहरूमा एचआइभी भाइरस नपाइएको वैज्ञानिकहरूको दाबीले गेलोले प्रकाशित गरेको एचआइभीका कारण एड्स हुन्छ भन्ने पेपरलाई झुटो साबित गरिदिएको छ अहिलेसम्म चाहिँ अब एचआइभीको चाहिँ भाइरस चाहिँ कसैको बडीमा देखेको पनि छैन त्यसलाई चाहिँ अब चाहिँ एचआइभीबाटलाई चाहिँ अब टेस्ट गर्नलाई चाहिँ त्यो चाहिँ आइसोलेटको पनि गर्न सकिएको छैन यी कुराहरूले गर्दाखेरि अब गेलोले चाहिँ जुन चाहिँ एचआइभीबाट चाहिँ एड्स हुन्छ भन्ने कुरा चाहिँ झुटो भन्ने कुरा त्यसबेला नै साबित भइसकेको छ